हेलो, गुड मर्निङ, नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई। मेरो नाम हो रोहित। हामी तपाईँसँग हुन्छौँ आइतबारदेखि शुक्रबारसम्म हरेक दिन हप्ताको 6 दिन। हप्तामा हुन्छन् 7 दिन, एक दिनको हाम्रो पनि छुट्टी, बाँकी 6 दिन तपाईँहरूसँगै रहेर हामी फरक बारहरूमा फरक आवाजहरूका साथमा आउँछौँ। मेरो आवाज त्यही नै हो, होइन? तपाईँले सुन्दै आइरहनु भएको छ, तर यहाँनिर आवाज फरक हाम्रा अतिथिका हुन्छन्, विषयवस्तु फरक हाम्रो अतिथिसँगको हुन्छ। र आज पनि म रोहित छु, मलाई प्रविधि संयोजन कल्पनाको साथ मिलिरहेको छ। यसै गरी हामीलाई भिडियो मार्फत तपाईँहरूको माझमा यत्र तत्र सर्वत्र पुर्याउनको लागि छोटुजीले साथ दिइरहनु भएको छ, र तपाईँ हामी सबैको साथ अब 1 घन्टा रहनेछ। 8:30 बजेदेखि 9:30 बजेसम्मको समयमा हामी हरेक बिहानी तपाईँसँग आउँदैछौँ र आइरहेका छौँ र आइ नै रहनेछौँ। र कार्यक्रममा हामीले दिनहुँ जसो विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्दै आएका छौँ, विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्दै जाँदा आज शुक्रबार हो। शुक्रबारको दिनमा अब सबैले पहिलेदेखि भन्दै आएको कुरा पनि हो, हामी नेपालीले शुक्रबार भनेपछि गुड फ्राइडे अर्थात् शुक्रबारको दिनमा रमाइलो गर्नुपर्छ। अन्य दिनको तुलनामा शुक्रबारको कुराहरूमा अझ बढी उत्साहित हुन्छौँ हामी नेपालीहरू। र त्यसमा पनि शुक्रबार भनेपछि पहिलेदेखि एउटा हाफ काम गर्नुपर्ने, हाफ त्यहाँनिर काम भएपछि टन्न फुर्सद हुने शनिबार, त्यसै पनि छुट्टी, होइन? धेरैजसो सङ्घ संस्थाहरूमा छुट्टी नै हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अब यहाँनिर शुक्रबारलाई गुड फ्राइडे र शनिबारलाई चाहिँ एउटा रेस्ट टाइम, एउटा अझै आफ्नो घर परिवारलाई दिने टाइम भनेर पनि यहाँनिर चाहिँ बुझ्दै आएको छ। र आज पनि हामी गुड फ्राइडेमा चाहिँ किन हामी यो कुरा भनिरहेका छौँ भने, मैले कुराकानी गर्नतर्फ लाग्नेछु कोसँग भन्ने सन्दर्भमा। आज म पनि अलिकति रमाइला कुराहरू, मिठा नेपाली गीतहरू सुन्नतर्फ लाग्नेछु र तपाईँहरूको माझमा सुनाउनतर्फ लाग्नेछु। नेपाल आइडलका विजेता बुद्ध लामा आज हामीसँग हुनुहुनेछ, उहाँलाई मैले टेलिफोन सम्पर्कबाट जोड्नेछु। यसै गरी गीत सुन्नको लागि त तपाईँले बुद्ध लामासँगको कुराकानी सुन्नुपर्ने हुन्छ, र सँगसँगै अर्को कुरा भनेको हामीले कविता र गजलमा पछिल्लो समय आफूलाई निकै अगाडि, निकै अब्बल बनाउन सफल बझाङको एकजना युवा हुनुहुन्छ, सोझो गाउँले उहाँको नाम चाहिँ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। कार्यक्रम अवधिभरि तपाईँले हामीलाई सुन्दै र हेर्दै साथ दिनुहोला। र अब केही छिनमा हामी बुद्ध लामासँग कुराकानी गर्दैछौँ, उहाँ चाहिँ म बाइकमा छु, ट्याक्कै पुगेर ट्याक्कै तपाईँलाई कल गर्छु, उहाँले चाहिँ मलाई भनिरहनु भएको थियो। उहाँको शब्द नै हो यो, ट्याक्कै मैले तपाईँको माझमा राखेँ। र अर्को कुरा भनेको अब आइतबारको तपाईँलाई मौसम दिइहाल्छु, आज शुक्रबार हो, किनभने आइतबारदेखि फेरि मनसुन सक्रिय हुने भनिएको छ, पूर्व तयारी र सावधानी अप्नाउन आग्रह गरिएको छ। आउँदो हप्ता मनसुन सक्रिय हुने र बाढी पहिरोको जोखिम रहने भएकाले आवश्यक पूर्व तयारी र सावधानी अप्नाउन मौसमविदले आग्रह गरेका छन्। आजदेखि पानी पर्ने क्रम बिस्तारै बढ्दै जाने मौसमविदले चाहिँ बताएका छन्, र यो जानकारी मैले तपाईँलाई दिएको छु। मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर पर्सि आइतबार बेलुकीदेखि मनसुन सक्रिय हुन लागेकाले देशभरि नै झरी पर्ने र थोरै ठाउँमा निकै ठुलो पानी पर्ने सम्भावना रहेको भन्दै आवश्यक पूर्व तयारी र विशेष सतर्कता अप्नाउन अनुरोध गरेका छन्। यो जानकारी मैले तपाईँलाई दिइसकेपछि अब हामी ढिलो नगरिकन लाग्छौँ पछिल्लो समय असाध्यै रुचाइएको र असाध्यै मन पराइएको एउटा आवाज हो बुद्ध लामाको, र उहाँको एउटा गीत अहिले मैले बोलेको छैन ढाँटेर, यो लगायतका अन्य थुप्रै गीतहरू बजारमा सर्वत्र छन् र ती गीतहरू हिट छन्, र टिकटकबाट झनै नेपाली कलाकारलाई एउटा गीतहरू आफ्नो हिट बनाउनको लागि मेरो व्यक्तिगत विचारमा अझ बढी सहज मिलेको छ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ बुद्ध लामा। बुद्धजी, यहाँलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच तपाईँलाई। हजुर, तपाईँ चाहिँ अहिले पुगिसक्नु भएको छ आफ्नो ठाउँमा, होइन त? हजुर, पुगिसक्यो। आवाज अलिकति बढाइदिनु पनि अनुरोध गरेँ मैले। अहिले केमा बिजी हुनुहुन्छ तपाईँ? हिजो पनि मैले कल गर्दाखेरि निकै व्यस्त हुनुहुन्थ्यो जस्तो लाग्यो, है? अनि आज पनि तपाईँ बिहानैदेखि अब आफ्नो काममा हुनुहुन्छ, त्यसैमाथि मलाई समय दिनुभएको थियो, केमा व्यस्त हुनुहुन्छ हिजो आज? हिजो आज तपाईँको एउटा नयाँ कामहरू पनि हुँदैछ, स्टार्ट हुँदैछ, होइन? किनभने लकडाउन अलिक खुकुलो भइरहेको छ, हजुर, बेसी बढिरहेको छ, त्यसैले यताउता दौडिने र सुटिङको कामहरू पनि भइरहेको छ, अनि त्यसैले चाहिँ त्यसरी भागदौड चाहिँ अब भइरहेको छ। भनेपछि सुटिङको काममा पनि व्यस्त हुनुहुन्छ हिजो आज? हजुर। अहिले समयमा सुटिङ गर्दाखेरि त्यति धेरै गाह्रो हुन्थेन, तर यो लकडाउनको समयमा सुटिङ गर्दाखेरि चाहिँ कतिको गाह्रो परिरहेको छ? एकदमै गाह्रो छ, लकडाउनको सुटिङ चाहिँ एकदमै गाह्रो छ, होइन? हामीले अब दर्शकहरूलाई चाहिँ, दर्शक श्रोता जति पनि हुनुहुन्छ नि, जति पनि माया गर्ने हामीलाई, होइन,
सामान्य हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के राम्रो दिन सकिँदैन, किनभने होइन छिटो छरिदो गर्नुपर्ने हो सबै कामहरू होइन, किनभने अब हामी मास एउटा सबै सबै अब कट्ठा गरेर पनि हामी बस्न सक्दैनौँ, किनभने त्यो रोगको अलिकति प्रभाव पनि पर्ने हुनाले चाहिँ हामीले चाहिँ अब थोरै टिममा थोरै काम गर्नुपर्ने हुन्छ, थोरै काम गरेर चाहिँ धेरै हामीले चाहिँ देखाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ एकदमै प्रभाव पारेको छ। जस्तो एउटा नयाँ अनुभव पनि हो यो तपाईँले होइन, थोरै टिममा राम्रो काम गर्नुपर्ने बेला भएको छ यति बेला, तर पहिला चाहिँ एउटा ठुलो टिम हुन्थ्यो, ठुलै काम हुन्थ्यो होला, तर अहिले पनि काम सानो भन्ने त हुँदैन, काम त त्यही नै हो, गुणस्तरको कुराहरूमा त्यही नै गर्नुपर्ने हुन्छ होला, अझ राम्रो बनाउने कसरी भन्ने हुन्छ होला, तर टिम चाहिँ हामीसँग थोरै हुन्छ, यो अनुभव चाहिँ कस्तो रह्यो पहिला काम गर्दा र यो लकडाउनले गरेको यो प्रभावले काम गर्दाखेरि चाहिँ? एकदमै यो लकडाउनले चाहिँ अलिकति कामलाई चाहिँ अलि साह्रो पारिरहेको छ होइन, अनि लकडाउन पहिलाको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ पहिलाको अवस्थामा चाहिँ एकदमै सजिलो पनि थियो, किनभने हामीले राम्रो पनि गर्न सक्थ्यौँ, धेरै कुराहरू पनि गर्न सक्थ्यौँ होइन, हामीले कामहरू गर्न सक्थ्यौँ, भिडियोमादेखि लिएर हामीले अडियोमा पनि राम्रो काम गर्न सक्थ्यौँ, र अहिलेको लकडाउनको स्थितिमा के छ भने एकदमै गाह्रो पारिरहेको छ, किनभने हामी यताबाट यतादेखि उता हिँड्न सक्दैनौँ राम्रोसँग होइन, किनभने अब डर पनि हुन्छ मनमा, किनभने अहिले चाहिँ अब काठमाडौँमा पनि लगभग धेरैजना कोभिड-19 को चाहिँ पेसेन्टहरू भेटिरहेको छ, त्यसले चाहिँ हामीले चाहिँ मनदेखि नै सतर्क अप्नाउनु पर्छ होइन भने चाहिँ लागेर चाहिँ हामीले राम्रो काम चाहिँ गर्न सकिँदैन, त्यही पनि छिटो छरिदोमा राम्रो काम चाहिँ हामीले निकाल्न चाहिँ खोजिरहेको हुन्छौँ पहिलाको र अहिलेको अवस्थामा। जस्तो अहिले काम गरिरहँदाखेरि तपाईँमा चाहिँ कतिको डर छ, किनभने तपाईँले पनि सुटिङ गर्नुपर्ने हुन्छ, भिडियो बनाउनको लागि हिँड्नुपर्ने हुन्छ, टिममा जानुपर्ने हुन्छ, कतै कोरोना सङ्क्रमित म पनि हुने त होइन भन्ने कुरामा चाहिँ कतिको सतर्क हुनुहुन्छ र कतिको डर छ मनमा? कोरोना सङ्क्रमित त सायदै नभइएला, किनभने हामी चाहिँ एउटा सावधानीको उपायहरू धेरै अप्नाएर चाहिँ हामी काम गर्छौँ होइन, किनभने अब हामीले चाहिँ अरू कुराहरूलाई चाहिँ हामीले साइडमा राखेर चाहिँ हामीले किनभने त्यो कोरोना भन्नेलाई चाहिँ हामीले फोकस्ड गरेर अथवा हामीले के गर्नुपर्छ अथवा हामी एउटा टिममा बसिसकेपछि अथवा धेरै मान्छे भइसकेपछि हामीले अब ह्यान्ड सेनिटाइजरको प्रयोग पनि गर्छौँ र होइन मास्क चाहिँ अनिवार्य चाहिँ लगाएर आउँछ भनौँ न, त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति टाढा नै छौँ कोरोनाबाट भन्ने फिल भइरहेको छ। हजुर, कोरोनादेखि चाहिँ अलिक टाढा नै छौँ, किनभने हामीले चाहिँ अब धेरै टाढाको मान्छे पनि बोलाउँदैनौँ, यही भ्याली भित्रको अथवा चिनी जानेको मान्छेहरू चाहिँ आउँछौँ, चिनी जानेको मान्छेहरू आइसकेपछि काम गर्न चाहिँ अलिक सजिलो हुन्छ। बुद्धजीको अहिलेसम्म गीतहरू चाहिँ कति पुग्यो अहिले ठ्याक्कै भन्नुपर्दाखेरि? हजुर, तपाईँले आवाज दिनुभएको तपाईँका गीतहरू चाहिँ कति पुग्यो अहिलेसम्मको अवधिमा? अहिलेसम्मको अवधिमा 7 वटा जति पुग्यो होला। 7 वटा जति, त्यो मध्ये सबैभन्दा तपाईँको हिसाबमा चर्चित भएको जसले तपाईँलाई नेपाल आइडल पछि एउटा गीतले चिनाएको चाहिँ कुन गीत हो? तिमी साथ भएपछि। तिमी साथ भएपछि, भगवान पनि चाहिँदैन चाहिँदैन, यो गीतले तपाईँलाई चाहिँ एउटा असाध्यै राम्रो, त्यो पनि नेपाल आइडल पछिको तपाईँको पहिलो गीत हो सायद यो, होइन? यो गीतले नै तपाईँले चाहिँ अझ राम्रो उचाइ प्राप्त गर्नुभएको छ। जस्तो बुद्धजी अहिले तपाईँको अब यो गीत त छँदैछ, अहिले अर्को गीत जुन लकडाउनको समयमा एउटा बजारमा आयो, मैले बोलेको छैन ढाँटेर, चारजनाको टिम मजाले बसेर तपाईँले त्यो टाइपले भिडियो सुट गर्नुभएको छ, त्यो गीतको बारेमा अलिकति जानौँ न, यहाँनिर बुझौँ न, हाम्रा जति पनि श्रोता र दर्शक हुनुहुन्छ उहाँहरूले पनि असाध्यै मन पराउनु भएको छ यो गीतलाई। खासमा चाहिँ यो गीत चाहिँ हाम्रो रमाइलोको लागि अथवा एउटा मासको लागि सबैजना देशमा मात्रै नभइकन विदेशमा सबै बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइहरू दिदी बहिनीहरू चाहिँ अहिले क्वारेन्टिनमा चाहिँ होइन भनौँ न अहिले लकडाउनमा बसिराख्नु भएको छ भने उहाँहरूको लागि चाहिँ यो गीत चाहिँ हामीले प्रस्तुत गरेको थियौँ, हामीले कोसेली चाहिँ हामीले यसरी दिएको थियौँ होइन। अनि यो गीत चाहिँ कस्तो छ भने यो गीतको खासमा कम्पोजर सुरुदेखि गर्छौँ है, यो गीतको कम्पोजर हाम्रो अर्जुन अधिकारी अर्जुन पोखरेल दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो अर्जुन पोखरेल दाई हुनुहुन्छ, र अर्को चाहिँ हाम्रो यसको लिरिक्स पनि उहाँले लेख्नुभएको आफैले लेख्नुभएको छ, यसको चाहिँ डिरेक्सन चाहिँ हाम्रो विधान कार्की दाले गर्नुभएको छ होइन। अनि यसमा चाहिँ हामीले कसरी बसिरहेको थियौँ भन्दाखेरि अब अर्जुन दाले चाहिँ एउटा माहौल बनाएर होइन ल भाइ गर्नुपर्छ भनेर गर्नुभयो, चारजना कलाकारहरूलाई चाहिँ अगाडि ल्यायो र हामीले चाहिँ त्यो सम्पूर्ण चाहिँ हामीले समेटेर चाहिँ गरेको छौँ यी कामहरू,
हो त्यो कामलाई चाहिँ हामीले अब कसरी हुन्छ अब गर्नुपर्छ भने चाहिँ हामी त्यो अनुसारले अगाडि बढ्यो र दाईहरूको मद्दतले गर्दाखेरि अथवा हाम्रो दर्शक श्रोताहरूको मायाले गर्दाखेरि चाहिँ गीत राम्रो हुनुभयो हजुर हजुर एउटा गीत त निकालियो तर हुन्छ नि मान्छेले एउटा सोचेको हुन्छ हरेक कलाकारले सोचेको हुन्छ मेरो यो गीत यतिसम्म चाहिँ चल्न सक्छ एउटा अनुमान चाहिँ लगाउन सकिन्छ तर यसमा तपाईँहरू लगाएको अनुमानभन्दा यो बेसी हिट भएको हो या अनुमानभन्दा अनुमानकै तुलनामा चाहिँ हिट भएको छ हजुर यस्तो त अनुमानभन्दा पनि हजुरको होइन यो गीतलाई चाहिँ हामीले हिट हुन्छ अथवा गाय हुन्छ यो हुन्छ भने हामीले गरेको थिएनौँ कसरी हुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ नि दर्शक श्रोताहरूलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ यो अडियोलाई चाहिँ होइन उहाँहरूले रुचाउनुहुन्छ भनेर त्यो अनुसारले चाहिँ हामी गएको थियौँ होइन हजुर अनि अब हिट हुन्छ अथवा हुँदैन त्यो चाहिँ हामीलाई कन्फर्म थिएन होइन किनभने भन्न सकिँदैन किनभने अब जुन गीत पनि हिट हुनसक्छ होइन दर्शकहरूको माझमा उहाँले जुन गीत पनि मन पराइदिनु सक्नुहुन्छ त्यसैले चाहिँ हामीले त्यो कुरालाई चाहिँ साइडमा राखेर हामीले चाहिँ हाम्रो अभ्यास दिनुपर्छ हामीले चाहिँ हाम्रो राम्रो काम चाहिँ दर्शक श्रोताहरूमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीले त्यो अनुसारले लागेको थियौँ र त्यो अनुसारको कामलाई चाहिँ न्याय नै पाउँछ जस्तो लागिरहेको थियो सो न्याय पायो एकदमै खुसी लागिरहेको पक्कै पनि अहिले अहिले असाध्यै राम्रो न्याय मात्र होइन न्यायमा पनि अझ राम्रो न्याय पाएको छ त्यो गीतले बुद्धजी अब मैले तपाईँसँग कुरा मात्रै गरिरहेको भने हाम्रो दर्शकहरूले चाहिँ मलाई गाली गर्न सुरु गरिसक्नु भएको छ होला कुरा मात्रै किन गरिरहेको होला भन्ने कुरामा चाहिँ यो गीतबाटै सुरु गरौँ न अलिकति तपाईँको आवाज यो गीतमै हामी सुनौँ न यति बेला हुन्छ यो गीतको चाहिँ भनिसकेँ मैले कम्पोजर चाहिँ हाम्रो अर्जुन पोखरेल दाई हुनुहुन्छ होइन यसको चाहिँ हाम्रो डिरेक्सन चाहिँ हाम्रो विधान कार्की दाई गर्नु भएको छ भने हामी चारजना व्यक्ति गएको छौँ कृष्ण काफ्ले समीक्षा अधिकारी अस्मिता अधिकारी बुद्ध लामा हामी चारजनाले गएको छौँ अनि यो गीतलाई चाहिँ म सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूमाथि हजुर हजुर राख्न चाहन्छु है त तिम्रो पनि हुँदै रहेछ घरमा भएको कुरा तिम्रो लागि न सुहाउँदो मने कहाँ छु र बाल्यकालमा टाला टोली खेल्थ्यौ हामी सँगै तिमीलाई पाए भने त म हुन्छु हेर दङ्गै तिमीले पनि मलाई चिन्ने मने तिमीलाई चिन्ने निदो गरे जिन्दगी भर तिमी सँगै हिँडे मैले बोलेको छैन ढाँटेर ए चिटाइ लिनलाई आउँछु आँटेर मैले बोलेको छैन ढाँटेर ए चिटाइ लिनलाई आउँछु आँटेर सामान्य शब्द अनि मिठो आवाजमा यसरी गाइदिँदाखेरि गीत त पक्कै पनि हिट भइहाल्छ नै होला होइन मेरो विचारमा र अर्को कुरा अहिले कलाकारहरूका लागि टिकटक कस्तो साबित भएको छ तपाईँहरूलाई चाहिँ टिकटकले चाहिँ कस्तो गरेको छ यहाँनिर टिकटकले पनि एकदम धेरै सहयोग गरिरहेको छ होइन प्रमोसनको लागि टिकटक पनि एउटा राम्रो प्लेटफर्म हो भन्छु म किनभने होइन राम्रो गर्नेको लागि राम्रो प्लेटफर्म हो भन्छु म त्यो टिकटकबाट चाहिँ अहिले चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ हामीले चाहिँ अब जति पनि गीतहरू सुन्छौँ अथवा मेरै गीतको कुरा गरौँ सानी नरिसौको बारेमा कुरा गरौँ है हजुर सानी नरिसौ भन्ने गीत चाहिँ सायद दर्शक श्रोताहरूले चाहिँ एकदम धेरै बुझाइ गीत भएको थियो होइन म एकदमै धेरै आभारी छु उहाँहरूप्रति र यो गीतलाई चाहिँ जोड दिँदाखेरि चाहिँ होइन अब त्यही अनुसारले गयो टिकटकमा चाहिँ उहाँहरूले होइन धेरै माया गरेर उहाँले टिकटकहरू बनाइदिनु भयो प्रमोसनमा चाहिँ धेरै हेल्प भयो त्यसैले चाहिँ यो गीत चाहिँ राम्रो हुन पुगेको हो भन्ने मलाई लाग्छ हजुर जसलाई चाहिँ जहाँनिर पनि एउटा शब्द मन पर्यो त्यहाँनिर टक्क काटेर टिकटकमा राखिदिँदाखेरि त्यसले गर्दाखेरि पुरा भिडियो हेर्न मान्छे चाहिँ बाध्य बनेको छ अहिले पछिल्लो समयमा हजुर यो कुराले गर्दाखेरि पनि कलाकारलाई त्यताबाट फाइदा छ अहिले क्यासेटहरूको जमाना छैन अनि त्यसै गरी पहिलो अहिले त भनेको त युट्युबकै हो युट्युबबाट पनि अब त्यो कुराले गर्दाखेरि टिकटकले गर्दाखेरि युट्युबमा मान्छेले खोज्न चाहिँ यति बेला थालेको छ होइन र त्यो पनि सुनौँ न तपाईँको यो जुन टिकटकले तपाईँलाई अझ बढी सपोर्ट गरेको गीत तपाईँले अहिले भर्खरै नाम गर्नुभयो हजुर यो गीत चाहिँ सानी नरिसाउ मलाई फकाउन आउँदैन यो सानो टुक्काले चाहिँ सायद मलाई लागिरहेको थिएन यति धेरै माया पाउँछ भनेर होइन मैले चाहिँ अब के लागिरहेको थियो भन्दाखेरि गीतले चाहिँ न्याय पाउनुपर्ने हो जस्तो लागिरहेको थियो गीतले न्याय भन्दा अझै धेरै न्याय पाएँ भन्छु
यो सबै भनौँ न सबै कुरालाई चाहिँ समेटेर भन्नुपर्दाखेरि अथवा समग्रमा भन्नुपर्दाखेरि यसको सबै जति पनि हाम्रो जति पनि मेरो गीत जान्छ जति पनि मेरो गीतलाई चाहिँ माया गर्नुहुन्छ यो सबैको श्रेय चाहिँ म हाम्रो दर्शकहरूलाई दिन चाहन्छु. उहाँले गर्दा नै चाहिँ यो गीत राम्रो भएको हो र टिकटक पनि लाई चाहिँ म के भन्न चाहन्छु भने थ्याङ्क यू सो मच टिकटकर्स अल नेपालमा जति पनि हुनुहुन्छ होइन टिकटक बनाउने हाम्रो देशमा मात्र नभइकन विदेशमा पनि हुनुहुन्छ धेरैजना अब नेपाल टिकटकमा बनाउने होइन अब नेपालीहरूले मात्र नबनाइकन विदेशीहरूले पनि बनाएको थियो. एकदम धेरै खुसी लाग्यो मलाई त्यो देख्दाखेरि अब नेपाली गीतलाई पनि बाहिर पनि रुचाउँदो रहेछ है बाहिर पनि मन पराउँदो रहेछ है भन्ने चाहिँ एउटा छाप छोडेको छु र छाप छोडेको छ यो गीतले सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने मलाई गर्व पनि लाग्छ किनभने होइन हाम्रो नेपाली गीत पनि बाहिर पनि बद्ध रहेछ भनेर चाहिँ यस्तो खुसी लाग्छ. सङ्गीतको कुनै सीमा हुँदैन भन्ने कुरा यहाँनिर प्रष्ट देखिन्छ होइन त हजुर. सानी नरी साउन भनेपछि यो एउटा खालको युवा पुस्ताहरूको माझमा सबैभन्दा बढी चल्यो र त्यसपछि समग्रमा चल्ने कुरा त अर्को पाटो नै रह्यो. थोरै यो पनि सुनौँ न सर हामी अलिकति. हुन्छ यो गीतको चाहिँ शब्द सङ्गीत हाम्रो असुसेन लामाले गर्नुभएको छ भने सिङ्गर चाहिँ मैछु आफै यसको डिरेक्सन चाहिँ हाम्रो दाइले गर्नुभएको छ भने म तपाईँलाई सुनाउन चाहन्छु. तपाईँलाई मात्र नभएको सम्पूर्ण तिमीलाई सुनेर बस्नुभएको छ हाम्रो श्रोताहरूलाई पनि सुनाउन चाहन्छु. जिन्दगी हाम्रो बगेको खोला फेरि है भेट होला न होला हे आजको दिन फेरि सानी किन मरिमालनु के छ र सानी नारी साउन मलाई पकाउन आउँदैन सानी नारी साउन मलाई पकाउन आउँदैन सानी नारी साउन मलाई पकाउन आउँदैन. यहाँनिर यो सानी नरिसाउन मलाई फकाउन आउँदैन भन्ने जुन शब्द छ यति शब्दलाई काटिएर टिकटकमा राखियो त्यसपछि त त्यो गीत खोज्ने क्रम अझै बढी सुरु भयो होइन त. तपाईँ चाहिँ टिकटकमा कतिको आबद्ध हुनुहुन्छ अहिले त धेरै जसो कलाकारहरू टिकटकबाट पनि आफूलाई चाहिँ दिनदिनै अपग्रेड गरिरहनु भएको छ त्यहाँ गायक पनि एक्टिङतर्फ पनि लागिसक्नु भएको छ. मेरो पनि अलिअलि छ भएर अलिअलि आफै आफै गर्छु कहिले काहीँ रमाइलो लाग्ने बेलामा अथवा आफ्नो गीतको प्रमोसनको लागि चाहिँ म टिकटकमा के गर्छु. टिकटकमा पनि आबद्ध हुनुहुन्छ त्यसो भए तपाईँ. टिकटकमा पनि आबद्ध छु हुन त अहिलेको जेनेरेसनमा सबै कुरामा चाहिँ होइन आइराख्नुपर्छ भन्ने मलाई लाग्छ. हजुर टिकटकमा अहिलेसम्म मन नपरेको कुरा के छ तपाईँलाई चाहिँ भन्नुहोस् त तपाईँले चाहिँ यसरी काम गरिरहँदाखेरि टिकटकमा पनि हुन्छ नि एउटा कहिलेकाहीँ चाहिँ त्यहीमा कमेन्टहरू आउँछ तपाईँ त एउटा कलाकार हो होइन तपाईँलाई चाहिँ तपाईँले गरेको एक्टिङको कुरा होला गीतको कुरामा त असाध्यै रुचाउनु भएको छ तर एक्टिङ बुद्धजीको अलिकति नमिल्दाखेरि चाहिँ या अझ उनीहरूले सोचे भन्दाखेरि हाम्रो भ्युअरहरूले सोचे भन्दा अझ राम्रो एक्टिङ पनि हुँदाखेरि चाहिँ उहाँहरूले कस्तो खालको रेस्पोन्स तपाईँलाई दिनुहुन्छ. फर्स्ट अफ अल त सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने म एक्टर चाहिँ होइन म सिङ्गर हो त्यसैले चाहिँ होइन आफ्नो गीतमा चाहिँ आफै खेल्नुपर्छ भन्ने मलाई लाग्छ. हजुर तर टिकटकले त एक्टर पनि बनाउन त्यहाँनिर चाहिँ परेछ नि त होइन र. हजुर एक्टर चाहिँ अब एक्टर भनिँदैन होला सायद टिकटकको चाहिँ कुरालाई चाहिँ होइन किनभने एक्टर भनेको चाहिँ आफ्नो फिल्ड छ टिकटक स्टार भनेको चाहिँ अब टिकटकमा चाहिँ अब एउटा सानो लाइन बनाएर चाहिँ होइन सानो लाइन बनाएर त्यस त्यो अनुसारमा चाहिँ जाँदाखेरि चाहिँ त्यो त्यसलाई चाहिँ त्यो अनुसारको क्याटेगोरीमा चाहिँ छुट्टौँ होइन एक्टरलाई चाहिँ एक्टर भनेको फेरि अर्कै बाटो हुन्छ त्यसमा हामीले धेरै लामो प्रोसेसमा चाहिँ हामीले अगाडि त्यस्तो देखाउनु पर्ने हुन्छ रुनु पनि पर्छ कराउनु पनि पर्छ हाँस्नु पनि पर्छ होइन हरेक छो गर्नुपर्छ एउटै स्क्रिन प्लेमा भनौँ न त्यो अब टिकटकमा चाहिँ तपाईँको 15 सेकेन्डको 30 सेकेन्डको एक्ट गर्नुपर्छ त्यसमा पनि हुन त दुईजनामा दुवै मेहनत लाग्छ तर एक्टरको पाटो छुट्टै हो टिकटकको पाटो छुट्टै हो भन्छु. हजुर बुद्धजी तपाईँलाई एउटा सगरमाथाको यात्रामा होइन सगरमाथाको यात्रामा तपाईँ कुन तहसम्म पुगेको फिल भइरहेको छ अहिलेको अवस्थामा. सगरमाथाको यात्रा त अझै जारी नै छ होइन
अहिले चाहिँ अलिक भर्खरै भर्खरै बाटोमा हिँड्दैछु। समथरभन्दा केही माथि चुचुरोभन्दा अलि तल हो, चुचुरोभन्दा अलि तल, अनि हाम्रो त्यो सगरमाथाको सोलुखुम्बु आउँछ के अरे है। हजुर हजुर, सोलुखुम्बुको चाहिँ बाटो अलिकति अलिकति हिँड्दैछु भनौँ। हिँड्दै हुनुहुन्छ र जसरी अहिले तपाईँले चाहिँ सातवटा गीतहरू अहिलेसम्मको अवस्थामा बजारमा निकाल्नु भएको छ, सबै गीतहरू तपाईँका राम्रा गीतहरू छन्, बजारमा आएका सबैले रुचाइदिनु भएको छ तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूले। अनि अर्को कुरा भनेको गीत तपाईँ अलिक कम निकाल्नुहुन्छ हो, यो समय अवधिमा तपाईँले चाहिँ थोरै मात्र भएन र यो काउन्टिङको हिसाबले या गन्नु पर्दाखेरि चाहिँ मलाई लाग्छ कि होइन हामीले चाहिँ गीतहरू निकालेको निकाले निकालेको निकाले गर्नुभन्दा हामीले चाहिँ होइन दर्शक श्रोताहरूले चाहिँ कसरी मन पराउनु हुन्छ त्यो अनुसारले जानु चाहिँ अलिक ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर दर्शक श्रोताले त अलिक ढिलो गर्नुभयो बुद्धजी, अलिक चाँडो चाँडो गीतहरू निकाल्नु पऱ्यो, हामी आतुर छौँ, हेर्न पनि आतुर छौँ, सुन्न पनि आतुर छौँ भन्ने कुरा रहन्छ नि त। हजुर हजुर, यस्तो छ, किनभने त्यो गीत चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ अब निकाल्नु पर्दाखेरि चाहिँ होइन अब धेरै गीत पनि निकाल्न सकिन्छ, दिनमै चारवटा अथवा घन्टामै अब निकाल्न सक्छौँ होला होइन। किनभने मलाई के लाग्छ भने म चाहिँ के सोध्छु भन्दाखेरि हामी चाहिँ चुजी हुनुपर्छ, किनभने हामीले चाहिँ जति पनि गीत निकाल्छौँ होइन हाम्रो बच्चाहरू होइन, अब हुर्केर ठुलो भइसकेपछि अब कस्तो रूप लिन्छ अथवा होइन अगाडि जाँदाखेरि चाहिँ अब दर्शक श्रोताहरूले चाहिँ अब अहिले रुचाइदिनु भएको छ त्यो कालजय हुन्छ कि हुँदैन होइन, त्यो त्यो त्यहाँतिर चाहिँ हामी फोकस्ड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ गीतहरू जति पनि निकाल्छौँ होइन त्यो त्यो गीत चाहिँ कालजय हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको चाहना मेरो गीत दिनमा वर्षमा नरोस्, मेरो गीत चाहिँ एउटा खालको त्यसले चाहिँ एउटा जीवनी नै तयार पारोस्, एउटा इतिहास बनोस् भन्ने तपाईँ चाहिँ एउटा त्यसलाई त्यतातिर ध्यान दिनुहुन्छ बढी जस्तो। यस्तो छ, हामीले चाहिँ कतिपय कुरा चाहिँ कमर्सियल पनि निकाल्न खोज्छ। हजुर हजुर, एकछिन, यस्तो छ, हामीले चाहिँ कस्तो छौँ भने हामीले हाम्रो क्याटेगोरी हुन्छ क्या, जस्तै एउटा कमर्सियल क्याटेगोरी त एउटा चाहिँ होइन अब आफ्नो कालो एउटा गीत भन्ने हुन्छ क्या, जस्तो कमर्सियलमा चाहिँ मेरो चाहिँ अहिले बिस्तारै बिस्तारै आइरहेको छ भने मैले चाहिँ धेरै निकाल्न खोज्दिनँ कि, किनभने होइन एउटा निकाल्छौँ हामी त्योमा चाहिँ धेरै मिहिनेत गर्छौँ क्या, एउटा निकाल्छौँ मिहिनेत गर्छौँ हामीले धेरै कुराहरू मिहिनेत गर्छौँ, त्यसमा हामीले चाहिँ अब कसरी जाँदा ठिक होला अथवा कसलाई दिँदा ठिक होला भन्ने त्यो कुरामा चाहिँ अब फोकस्ड भएर काम गर्छौँ, त्यसले चाहिँ सायद मेरो गीत थोरै छ होइन। त्यसैले चाहिँ म चाहिँ त्यो कुरालाई चाहिँ एकदमै राम्रोसँग चाहिँ होइन जाउँ मलाई लाग्छ होइन, एउटा जाउँ तर त्यसलाई राम्रो सुपर डुपर हिट बनाऊ भन्ने मलाई लाग्छ, त्यसैले हामी त्यो अनुसारले त्यही मेहनतका साथमा त्यही कुरालाई चाहिँ तपाईँले चाहिँ सोच विचार गरेर नै अगाडि बढिरहनु भएको छ अहिलेको अवस्थामा। हजुर, जस्तो मलाई धेरै मलाई धेरै गीतहरू आउँछ, सरी हजुर, मलाई धेरै धेरै गीतहरू आउँछ, म चाहिँ गीतहरूलाई भन्दा पनि होइन म चाहिँ कसरी गरौँ आफूले होइन सोचेर चाहिँ यसलाई मैले कसरी गर्दा ठिक होला अथवा के गर्दा ठिक होला, हामीले यसलाई कसरी जाँदा ठिक होला, यसलाई यस्तो गरौँ कि यसलाई यस्तो गरौँ कि होइन, तिन चार थरी सोचेर चाहिँ त्यो गीतलाई र जुन चाहिँ एउटा फाइनल गीत निस्किन्छ नि, फाइनल गीत निस्किसकेपछि हो त्यसलाई चाहिँ राम्रो गरौँ भन्ने मलाई लाग्छ कि, त्यसरी चाहिँ म त्यो अनुसारले जान्छु होइन। बुद्धजीको साङ्गीतिक यात्रामा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्ट हुनुहुन्छ। भोलिको प्लानिङ भनेको तपाईँले म नेपाली साङ्गीतिक क्षेत्रलाई म यो तहमा पुर्याउँछु या अर्थात् मेरो क्षेत्र चाहिँ यो हुन्छ भन्ने त्यस्तो खालको एउटा कुनै बाटो तय गरिसक्नु भएको छ? मेरो हिसाबमा चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ होइन अब अहिलेको चाहिँ हामीले नै उठाए होइन, अथवा हामी भर्खरैको जेनेरेसनले नउठाए कसले उठाउँछ त नि हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीलाई होइन, त्यो हामी त्योतिर लाग्छौँ का अब पछि गएर के हुँदै हुँदैन त्यो थाहा छैन, किनभने हामीले भविष्य चाहिँ देखेको छैनौँ होइन, हामीले अहिले वर्तमानलाई चाहिँ राम्रो गऱ्यो भने भविष्य चाहिँ बन्छ जस्तो लाग्छ मलाई, त्यसैले चाहिँ म त्यो अनुसारले चाहिँ अब अहिले सोचिरहेको छु म्युजिकल क्षेत्रमा चाहिँ के हुन्छ कस्तो हुन्छ, अहिले कसरी जाँदा चाहिँ हामीलाई भविष्यको लागि राम्रो हुन्छ भनेर म त्यो अनुसारले सोचिरहेको हुन्छु। हजुर, म कलाकारसँग कुरा गर्दैछु, एकजना मिठो गायक, राम्रो गीत गाउने गायकसँग कुरा गर्दैछु भन्ने कुरा म तपाईँसँग कुरा गर्दाखेरि टाइम टाइममा बिर्सिरहेको छु बुद्धजी, फेरि एउटा तपाईँको आवाजमा रहेको गीत चाहिँ सुनौँ न। हुन्छ, मेरो मेरो आवाजमा रहेको गीत सुनाउन चाहन्छु, मेरो भर्खरै भर्खरै भनौँ न मैले आमा भन्ने गीत निकालेको थिएँ। हो हो, मेरी आमा, हजुर हजुर, एकदमै विशेष गरेर यो परदेशीहरूको लागि चाहिँ तयार भनौँ न होइन, यो सुनौँ न, यो सुनौँ न। हुन्छ,
परदेशीहरूको लागि पनि भयो र देशमै मात्र देशमा पनि हुने भयो कि किन भनौँ न हामी पनि अब मै मेरै कुरा गरौँ मै भेटेको छैन लगभग 8 मन्थ 9 मन्थ हुन लागिसक्यो म आफ्नै आमालाई भेटेको छुइनँ होइन त्यो अनुसारले पनि त्यो फिल्डलाई पनि समेटेर म सानो गाउन चाहन्छु है हाम्रो दर्शक श्रोताहरूको लागि र आफ्नै लागि पनि यो गीत चाहिँ मेरो एकदमै वान अफ द फेभरेट सङ हो मेरो होइन मनपर्छ यो गीत मलाई मेरो मुटुको एकदमै नजिक पनि छ सुन्न चाहन्छु आमा सारे गरो छ परदेशी जिन्दगी आमा सारे गरो भो बिछोड़ को जिन्दगी घर मेरो कोसी पारी छोडिया को धेरै भो धन कमाउने आसै आसमा पधाउ मेरो बीतीको जान छ मेरो परदेशैमा मन छ नेपालमा आमा सारे गरो विदेशी जिन्दगी आमा सारे गरो भो बिछोडको जिन्दगी थ्याङ्क यू सो मच अब घरभन्दा बाहिर आफ्नो आमाभन्दा बाहिर भइसकेपछि त देशै छोड्नुपर्छ भन्ने छैन नि त्यहाँनिर सबै परदेशी होइन त भनेपछि तपाईँले पनि 9 महिना भइसक्यो आमालाई भेट्न नपाएको हजुर धेरै भयो भेट्न नपाएको पनि अब चाहिँ म सोचिरहेको छु लकडाउन सटडाउन छोडेरै घरतिर जानु पर्ला भनेर सोचिरहेको छु एकदमै लकडाउनले चाहिँ अब आफ्नो फ्यामिली चाहिँ अलिक टाढै बनायो भनौँ न गइरहेको मान्छे आज चाहिँ एकदमै धेरै क्याप भइसकेको छ लगभग 1 इयर जति हुन लागिसक्यो म नभेटेको छु अब झन्डै झन्डै भनौँ न यसरी अब तपाईँलाई त फिल भइरहेको छ आमालाई भेट्नुपर्छ भन्ने कुरा आमालाई अझ बढी हाम्रो छोराछोरीहरू हामी छोराछोरीहरूको आमालाई अझ बढी माया लाग्छ र उहाँले चाहिँ के भनिरहनु भएको छ यति बेला फोन सम्पर्क त हुन्छ होला हजुर हुन्छ फोन सम्पर्क त हुन्छ बाबु मलाई त आमालाई के भन्नुहुन्छ भने यता आइज बाबु यतै बस भन्नुहुन्छ होइन फोन गर्नुहुन्छ यता आइज के यता आइज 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 भन्नुहुन्छ उहाँले मलाई पनि उहाँको कुरा सुन्दाखेरि मलाई अहिले जाउँ जस्तो हुन्छ होइन अब आमाले कति धेरै भन्नु भइसक्यो हुन त अब घरदेखि पनि अलिक बेसरी टाढा भइसक्यो त्यसैले अहिले जानुपर्छ लाग्छ तर के गर्ने समय त्यस्तो छ र परिस्थिति त्यस्तो छ होइन त्यसैले चाहिँ होइन अब उहाँ जाँदा जाँदै अथवा सङ्क्रमित भइहाल्यो भने त गाह्रो पर्छ त्यसैले चाहिँ होइन म त्यो रिस्क पनि उठाउन चाहन्न र जाँदाखेरि पनि एउटा सेफली पूर्वक जान चाहन्छु म हजुर अब जान चाहनुहुन्छ तपाईँ छिटै जानुहुनेछ भन्नेमा हामी पनि ढुक्क छौँ होइन र अर्को कुरा भनेको अब आमाको नजिक सन्तान हामी नजिकै छौँ एउटै देशमा छौँ तर पनि हामीलाई यस्तो अवस्था छ कि हामी भेट्न सक्ने अवस्था छैन यति बेला हजुर र अन्त्यमा जाँदा जाँदै तपाईँलाई जति पनि चिन्नुहुन्छ जति पनि सुनिरहनु भएको छ र जति पनि हामीलाई यति बेला हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ सम्पूर्णलाई चाहिँ एकदम धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु यति धेरै माया गरिदिनु भएको छ यहाँहरूको माया यहाँहरूको साथ एन्ड सपोर्टले गर्दा नै बुद्धलामा आज एउटा ठाउँमा आइपुगेको छ एउटा स्टेज पाएको छ अथवा देश विदेश भ्रमण गर्ने एउटा मौका पाएको छ होइन सम्पूर्णको चाहिँ माया बटुल्ने एउटा एउटा मनदेखि नै एउटा माया पाएको छु होइन सम्पूर्णलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने यो धन्यवादको पात्रहरू धेरै छन् मलाई जिताउनको लागि चाहिँ हाम्रो भनौँ न बुद्ध लामा जिताउ अभियानको सम्पूर्ण टोलीहरू छन् कति धेरै टोलीहरू छन् थ्याङ्क यू सो मच भन्न चाहन्छु र यो रेडियोको तर्फ मार्फत ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जति मलाई हेरेर सुनिराख्नु भएको छ अथवा मलाई माया गर्नुभएको छ भने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने स्टे सेफ स्टे होम पनि भन्न चाहन्छु किनभने अब हामी चाहिँ बाहिर निस्किँदाखेरि सावधानीको उपाय चाहिँ अप्नाएर चाहिँ बाहिर निस्किनुपर्छ सम्पूर्णलाई चाहिँ थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु यति धेरै माया गर्नु भएको छ र आउँदै गरेको
मेरो अर्को गीत पनि छ, जस्तै तिजको गीत पनि आउँदैछ। भनेपछि यो यो कुरा त म तपाईँलाई ठ्याक्कै सोध्नै वाला थिएँ कि, तपाईँको एउटा कुरा त मैले सोध्नै बिर्सेँ नि भन्ने कुरामा चाहिँ, अबको आउँदा गीतहरूमा चाहिँ के छ त्यसको एउटा खालको छोटो प्याकेज त यहाँनिर तपाईँले राखिदिनुहोस् न भन्ने अनुरोध गरिरहेको थिएँ मैले। समय एकदमै थोरै छ, राख्न मिल्छ भने प्लिज राखिदिनु न। हामी काम गर्दैछौँ त्यो कुरामा चाहिँ, लगभग अब तिजको अब बेला आउनु लागिसक्यो होइन, त्यसैले चाहिँ हामी तिजको गीत पनि निकाल्दैछौँ बिस्तारै चाँडै। त्यो तिजको पुतला मैले मैले भन्नाले मैले गीत चाहिँ गरेको छैन, होइन यो मेरो फर्स्ट गीत हुनेछ अथवा हुन नै मेरो फर्स्ट गीत हुनेछ, सायद सम्पूर्णले चाहिँ एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै आश छ। हस्, थ्याङ्क यू सो मच तपाईँको समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ, र तपाईँका आउँदा गीतहरूमा चाहिँ हाम्रा दर्शक र श्रोताहरूले असाध्यै माया गरून् हामी यही चाहन्छौँ। थ्याङ्क यू सो मच, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, हामीसँग हुनुहुन्थ्यो गायक बुद्ध लामा, उहाँसँगको आवाज, उहाँसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ। कार्यक्रममा टाइम चेकको पालो भएको छ र छोटो ब्रेक र ब्रेकपछिको बाँकी समयमा अब हामी कविता र गजलतर्फ लाग्नेछौँ, जसका लागि हामीसँग हुनुहुनेछ सोझो गाउँले, र उहाँसँगको कुराकानी सुन्न र हेर्नका लागि दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बस्नुहोला र हेर्दै बस्नु, र उहाँसँगको कुराकानी र उहाँका मिठा गीतहरू उहाँकै आवाजमा तपाईँले यति बेला सुन्नु पनि भयो। र अब हामी केही छिन कुराकानी गर्नेछौँ सोझो गाउँले हामीसँग हुनुहुनेछ, र उहाँलाई पनि मैले टेलिफोनबाट जोड्ने प्रयास गर्नेछु, र उहाँ चाहिँ कविता गजलमा असाध्यै राम्रो पछिल्लो समयमा उहाँले आफ्नो परिचय चाहिँ बनाउनु भएको छ, र कवि अनि गजलकारका रूपमा पनि मैले उहाँलाई सम्बोधन गर्दैछु यति बेला, र उहाँले हामीलाई समय दिनुभएको छ, उहाँसँगको कुराकानी पनि म तपाईँहरूको माझमा राख्नेछु। मिठा अनि निकै राम्रा शब्दहरू उहाँले चाहिँ लेख्नुहुन्छ, र त्यति नै राम्रो प्रस्तुति उहाँको अगाडि आएर भन्दाखेरि र सबैको माझमा चाहिँ बोल्दाखेरि उहाँले चाहिँ गजबै तरिकाले चाहिँ अगाडि बताइरहनुहुन्छ, र उहाँको घर चाहिँ बझाङ यति बेला काठमाडौँमा हुनुहुन्छ, र तपाईँ हामी सबैले चिनेको नाम सुनेको नाम सोझो गाउँले यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, र उहाँसँगको कुराकानी पनि तपाईँले अबको यो आज शुक्रबार यात्रामा आधा घन्टा सुन्न सक्नुहुनेछ। 8:30 बजेदेखि 9:30 बजेसम्मको हाम्रो समय, अब 9 बज्यो, 9 बजेपछि हामी कुरा गर्छौँ सोझो गाउँले हामीसँग जोडिसक्नु भएको छ। सर, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, आवाज अलिकति जोरले बोलिदिन पनि अनुरोध गरेँ मैले। अहिले तपाईँ चाहिँ कहाँ हुनुहुन्छ र के गरी बस्नु भएको छ? म यहाँ काठमाडौँ छु, विशाल नगर बस्छु, बसेको छ अहिले लकडाउनमा। भनेपछि काठमाडौँमै हुनुहुन्छ कि तपाईँ? अब काठमाडौँबाट बाहिर पनि गइरहने आइरहने हो यसपालि कति? काठमाडौँमै बस्छु, त्यही 10 तिहारमा मात्र हो घरतिर जाने खोजा हजुर। दसैँ तिहारमा जानुहुन्थ्यो, तर यसपालि त छुट्टी, सबै कुरामा छुट्टी भए जस्तो भएको थियो है, अहिलेसम्मको अवस्था पनि त्यही छ। र अब घरमा पनि त्यस्तो खासै काम थिएन, यहाँ बसेर पढाइ लेखाइ गर्ने। भनेपछि आफै पढ्ने आफै लेख्ने काममा मात्रै अहिले व्यस्त हुनुहुन्छ तपाईँ? जस्तो अब तपाईँले सबैभन्दा पहिलो कुरा रुचिको कुरा गरौँ, तपाईँको रुचिको क्षेत्र सबैभन्दा पहिलोमा चाहिँ के पर्छ? यही हो, अब जुन क्षेत्रमा म छु त्यो नै रुचिको विषय हो, रुचिकै क्षेत्र भएकाले नै यो क्षेत्र रुचिको हो होइन। अब पढ्ने लेख्ने अनि यस्तै साहित्यहरू मनपर्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने राजनीतिमा अलिअलि साँचो रुचिको छ होइन, र साहित्यमा नै बढी छ। साहित्यमा रुचि राख्नुहुन्छ, तर पछिल्लो समय साहित्यमै रुचि राखेर पनि अगाडि बढ्न नसक्ने अवस्था छ भन्ने आवाज पनि छ, र केहीले त्यसलाई चिर्दै भन्नुहुन्छ होइन साहित्यमा पनि बाँच्न सक्ने धेरै आधारहरू छन् भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ? यस्तो छ, त्यो अब साहित्य लेखेर चाहिँ बाँच्न सक्ने आधारहरू कमै छ नेपालमा, अब गाह्रै छ होइन, खास गरी यो पत्रिकातिर सम्ब लेख्नेहरू अनि एकदम चलेको आख्यानकारहरूलाई जीविका गर्ने मेरो साहित्य होला होइन, लेखन होला, तर अब अरू सबैलाई चाहिँ यो साहित्य लेखेर जीविका गर्न सक्ने स्थिति छैन। त्यही पनि अब मैले लेख्ने भनेको त कविताहरू हो, कविता लेखेर त्यस्तो छैन, म चाहिँ ऊ गर्छु पढाउने काम गर्छु यहाँ कलेजहरूमा। हजुर, पढाउनु पनि हुन्छ, तर यदि तपाईँको रुचिको क्षेत्र जुन एउटा कविता छ, कवितामा तपाईँले चाहिँ आफूलाई साँच्चै त्यसमा एउटा राम्रो भविष्य तपाईँले देख्नुहुन्थ्यो, त्यसैमा तपाईँ अहिलेको अवस्थामा पनि
अझ बढी मजबुत हुनुहुन्थ्यो भने शिक्षण पेसा तपाईँले अप्सन चुज गर्नुपर्ने अवस्था थिएन त्यसो भए? होइन, यो जस्तो हाम्रो दैनिक जीवनयापनका लागि हजुर यो आर्थिक समस्या सल्टाउनका लागि उपार्जन गर्नका लागि होइन यो कविता लेखेर मात्र हुँदैन होला जस्तो लाग्छ। अब मैले अघि नै भने नि एकदमै चलेको आख्यानकारहरू होइन नाम सुन्नु भएको छ, जस्तो हाम्रो कुमार नगर खुसी सागर अमर न्यौपानेहरूलाई चाहिँ अब यो आख्यान लेखेर नै जीविको गर्ने घर परिवार पाल्न सक्ने स्थिति होला होइन। अनि अब पत्रिकामा लेख्नेहरू जस्तो खगेन्द्र समरौला लेभलको चाहिँ के अरे राइटरहरूको चाहिँ छ, अब लेखेरै सबै आवश्यकता पूर्ति गर्न सकिने स्थिति होला हजुर। तर अब हाम्रो त्यस्तो छैन, मैले फेरि अघि भने कवितामा चाहिँ एकदम कम छ, कविताको किताबहरू त्यति धेरै बिक्री हुँदैन, कविता अब यो छपाएर पनि तपाईँको धेरै पैसा आउँदैन, 4-5 हजार रुपियाँ कविता त अब त्यो महिनामा अर्थात् हप्तै बिक्री लेख्न सकिने कुरा पनि भएन होइन। त्यसैले अब त्यो पनि मेरो एकदम रुचिकै क्षेत्र हो, विद्यार्थीहरूसँग होइन अन्तर्क्रिया गर्ने, भलाधिकारी गर्ने, पढ्ने, पढाउँछु। भनेपछि कविता लेखनको तपाईँको चाहिँ बा यो समयावधि चाहिँ कति छ अहिलेसम्मको अवस्थामा, कति भयो? लगभग कति अब 2 दशक होला, म 17-18 वर्ष भइसक्यो। 58 सालमा लेखेको थिएँ, सानो छोरा म 8 कक्षा पढ्दाखेरि 8 कक्षा पढ्दाखेरि लेखेको तपाईँका 30 शब्दहरू तपाईँलाई याद छन् अहिले? त्यति याद छैन, मेरो पहिलो कविता सङ्ग्रह निकाल थियो मनको बाँसी भन्ने 2067 सालमा 8-10 कक्षा पढ्दा एसएलसी प्लस टू पढ्दाखेरि लेखेका कविताहरू त्यसमा छन्। ती कविताहरू चाहिँ अहिले याद छैन मलाई होइन, अहिले म पछिल्लो कविताहरू मात्रै याद छ। अहिले तपाईँलाई सबैभन्दा एउटा त्यहाँ पनि क्षेत्रगत हुन्छ होला होइन, यो कविता पनि कस्ता खालका कविता लेखनमा तपाईँ रुचि राख्नुहुन्छ? अब यो हाम्रो यो शैलीको आधारमा चाहिँ यो खास गरी यो पद्य र गद्य भन्छ होइन, यो शास्त्रीय छन्दमा लेख्ने र अब यो मुक्त छन्दमा लेख्ने भन्छ। अब त्यसमा मैले सुरुमा त लेखेँ शास्त्रीय छन्दमा होइन, शास्त्रीय छन्दमा मेरो पहिलो कविता छन्दमा छ, र पछिल्लो समयमा मैले अब यो 8-10 वर्ष यता चाहिँ टोटल्ली यो गद्यमा नै लेखेको छु। भनेपछि यहाँनिर अहिले 2 जुन तपाईँले भनिरहनु भएको छ यसका अलावा पनि हामीले अहिले पढिराख्दाखेरि त्यसको त लेखाइ भन्दा पनि लेखाइ सँगसँगै पढाइ पनि त्यही रूपमा जानुपर्ने हुन्छ, तर तपाईँ के प्राप्त गर्नुहुन्छ? तपाईँले कवितामा लागेर धेरै साथीहरू हामी पनि कवि हौँ हामी पनि कविता लेख्छौँ भन्ने उहाँहरूको पनि आवाज हुन्छ, कस्तो खालको रचना गर्ने साथीहरूले चाहिँ आफूलाई कवि घोषित गरिरहनु भएको छ र साँच्चै उहाँहरू चाहिँ के हो तपाईँको नजरमा? होइन, कविता अब सबैले अब लेख्ने रहरू गर्छन् होइन, साहित्यमा फेरि सबै मान्छेहरू कविता क्षेत्रबाट नै प्रवेश गर्छन्। कविता भनेर सबैले चाहिँ त्यसले आफ्नो भावनाहरू व्यक्त गरिरहेका हुन्छन्, तर कुरो के हो भने साँच्चै राम्रो कविता लेख्न, साँच्चै अब कवि भनेर स्थापित हुन, चिनिन अब त्यो गाह्रो पनि छ। सामान्य कविता लेख्न सजिलो पनि छ, साँच्चै कविता लेख्न गाह्रो पनि छ। जस्तो हामी पनि सुरु सुरुमा हप्तै पिछे कविता लेख्न सकिन्छ, अहिले लेख्न सकिँदैन होइन। कविता चाहिँ अन्य किताभन्दा एउटा फरक के छ भने जसले जसरी जे लेखे पनि कविता भइदिने हुने, कविता भनिने त्यस्तो पनि छ। गीति कथालाई पनि कवितासँग दाँच दिने, कवितालाई पनि गीति कथासँग मिलाइदिने यो खालको माहौल अहिले सिर्जना भएको हो। त्यस्तो पनि छ, मैले अघि भने जस्तो तपाईँको जस्तो सबै मान्छे म उपन्यास लेख्छु भनेर त लागिहाल्दैन नि त। हो हो हजुर, सबै उपन्यास लेखिहाल्दैन, कथा लेखिहाल्दैन, नाटक लेखिहाल्दैन, तर कविता चाहिँ लेख्छ। तर कुरा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा गाह्रो पनि कविता छ, त्यो अब सबै समालोचकहरूले पनि भन्छन्, जेठो विधा, पुरानो विधा, सर्वश्रेष्ठ विधा भन्छन्, सबै साहित्यको क्लाइमेक्स भेटिने कवितामै हो, अब कलात्मक रूप जो भाषाको हो त्यो कविता हो, र सामान्य जसरी लेखे पनि हुने कविता हो कि कवितामा त्यो क्याटेगोरी चाहिँ हुँदैछ जस्तो लाग्छ। तपाईँ आफैलाई मन परेको एउटा कविता, किनभने आफ्ना हरेक रचनाहरू आफूलाई त मनपर्छन्, त्यो मध्येबाट पनि तपाईँलाई असाध्यै मन परेको कविता यति बेला सुनौँ न हामी पनि। मेरो कविताको शीर्षक इन्द्रेणीको देश। हजुर। हराउँदैन कहिले यहाँबाट, हराउँदैन कहिले यहाँबाट, हतार नगर्नुहोस् ढुक्कसँग हेर्नुहोस्, पृथ्वीको 28 डिग्री अक्षांश र 84 डिग्री देशान्तरमाथि पुर्खाहरूको पदचाप जस्तो देखिने सदाबहार इन्द्रेणी हो यो,
मिलाउँदै जानुस् हृदयको लेन्स, तपाईँको आँखाको रेटिनामा बन्दै जानेछ एउटा बहुरङ्गी दिन। आँखाको रेटिनाबाट मस्तिष्कको मध्यबिन्दुमा आइपुग्दा तथ्याङ्क विभागको तालिका जस्तो लाग्न सक्छ। निहाल्दै जानुस् तालिकाका कोठाहरू, प्रत्येक कोठामा फरक फरक भन्कीका अनुहार खेला पर्नेछन्। मस्तिष्कको मध्यबिन्दुबाट मनको मझेरीमा आइपुग्दा रङहरूको राजधानी जस्तो लाग्न सक्छ। सहार्दै जानुस् राजधानीका चोकहरू, प्रत्येक चोकमा फरक फरक शैलीका चालिक हिँडेछन्। महायज्ञको मण्डप जस्तो रङ्गी विरङ्गी बिम्ब जो बनेको छ, ठ्याक्कै यसको नक्सा जस्तो देखिन्छ। राता, निला, पहेँला, हरिया, थरी थरीका धर्साहरू जोडिएर निर्माण भएको नक्साभरि फैलिएको छ इन्द्रेणी सभ्यता र इन्द्रेणी राष्ट्रियता उचालेर विश्व मानचित्रमा उभिएको छ। त्यो डाँफेको प्वाँख जस्तो रङ्गी चङ्गी झन्डा फरफराइरहने इन्द्रेणीको देश हो यो, वा इन्द्रेणी हो यो देश। गीत मरुन्जेल हेर्नुहोस् रङहरू कि रानीको रूप, हेर्दा हेर्दै इन्द्रेणीको दर्पण छाया, यति कुरा हेक्का राख्नुहोला। गाढा भयो भने एउटा मात्र रङ हत्ता भइदिन्छ इन्द्रेणी, फिका भयो भने मात्र एउटा रङ मधुरो देखिन्छ इन्द्रेणी, खुलेर गयो भने कुनै एउटा रङ शोभा सिद्धिन्छ इन्द्रेणीको। धन्यवाद। यो यसमा जुन हामी नेपालीले देखेका छौँ हाम्रो देशलाई र हाम्रो यहाँको परिवेशलाई, त्यो तपाईँले लेख्नु भएको छ, तर त्यसैको माथि मैले बुझेको कुरा त्यसलाई एउटा व्यङ्ग्यात्मक शैलीमा पनि ढाल्नु भएको छ, र सम्बन्धित व्यक्ति, सम्बन्धित संस्था या सम्बन्धित निकायलाई एउटा घचघचाउने प्रयास पनि यो कवितामा भएको हो, मैले बुझेको यही नै हो। र तपाईँले पनि थोरै परिभाषा यसको चाहिँ थोरै तपाईँले चाहिँ खुलाउनु पर्दाखेरि यसले भन्न खोजेको कुरा चाहिँ समग्रमा बुझाइदिनुहोस् न सबैलाई। अब हाम्रो देश जसरी प्राकृतिक विविधताले भरिपूर्ण छ, त्यसै गरी अब सांस्कृतिक विविधताले भरिपूर्ण छ। विभिन्न जाति सम्प्रदायका मानिसहरू विभिन्न क्षेत्रमा बसोबास गर्छन्, तर अब एउटै जातिको, एउटै वर्गका, एउटै क्षेत्रका मानिसको कला, भाषा, सभ्यता, संस्कृतिलाई मात्र हामीले चाहिँ प्रवर्तन गर्न थाल्यौँ, अरूलाई चाहिँ के अरे हामीले महत्त्व दिएनौँ भने त्यो खासमा हाम्रो समग्र देशको चाहिँ सुन्दर चित्र त्यसमा आउँदैन। हाम्रो देश त इन्द्रेणी जस्तो छ। कविताको शीर्षकमै यहाँनिर सबै कुरा प्रष्ट छ। हजुर, सबै इन्द्रेणीमा सबै रङको बराबरी महत्त्व भयो। जस्तै हामी जस्तो पहाडी मुलुकको खसारे भन्छ, हाम्रो चाहिँ दसैँ हाम्रो तिहारको मात्र कुरा गरेर भएन, कसैको लोसार छ, कसैको छठ छ, होइन? समग्रमा सबै भाषा सबै जातिलाई बाहुन छेत्री मात्र अगाडि बढेर भएन, चेपाङ राउटे पछाडि पर्दा त त्यो इन्द्रेणीको शोभा सिद्धियो नि त। सबै जाति वर्ग क्षेत्रका मान्छेहरू अगाडि आउनु पर्यो समान। यही हो पछिल्लो जुन हाम्रो भाष्य छ 65 आन्दोलनपछि यो जुन सङ्घीयता समावेशिताको कुरा हो, हजुर, हजुर, म यहाँनिर तपाईँको नामसँग पनि थोरै यहाँनिर जान्न चाहन्छु। सोझो गाउँले गाउँले परिवेशमा सबै मान्छेहरू होइन, अब यो नामको बारेमा सबैले सोध्छन् मैले भनिहाल्छु, होइन? यो नाममा खासै त्यस्तो विशेष खास कारण केही होइन। यो अब किशोरावस्थामा होइन, यो उपनाम राख्ने त्यतिखेर लहर थियो, राखियो, सबैले यसो नामको पछाडि के बैराकी के फलानु ल्याउँथे, होइन? मेरो नामै आफैमा लामो थियो, भरत बहादुर भण्डारी। मलाई चाहिँ पछाडि अझ अर्को झुन्ड्याउँदा चाहिँ घन लामो हुने जस्तो लागेर यो नामै चेन्ज गरियो। त्यसपछि यसैबाट चाहिँ कविता सङ्ग्रह, अहिले त तपाईँको जुन नाम हो, जुन यही रह्यो के, सोझो गाउँले नै अर्कोलाई ओभरट्याक गर्यो भनौँ न यहाँनिर, होइन? जस्तो यो शब्द सोझो गाउँले र शब्द अनुसारको तपाईँको काम, अर्थात् भनौँ न तपाईँ र सोझो गाउँले यो नाम बिचमा चाहिँ समानता कतिको छ र नाम अनुसारको यसको के नाम भनेको खास स्टिकर हो, त्यो एउटा मान्छेको ब्यागु स्टिकर राख्या हुन्छ नि मान्छे, हजुर हजुर, नाममा खासै त्यस्तो ठुलो अर्थ महत्त्व तर्क त्यस्तो हुँदैन के। अब यो पनि एउटा लहरमा राखियो, खालि एउटा नाम मात्र हो भन्ने थाहा, हजुर। मैले भन्न खोजेको तपाईँ साँच्चै कति सोझो होइन, सोझो बाङ्गो हजुर गर्ने विभिन्न आधार हुन्छन् होइन, त्यो अब के अरे विभिन्न त्यो सापेक्षित हुन्छ नि त, हो हो,
लाग्न सक्छ, कसैलाई बदमास लाग्न सक्छ, होइन, कुनै बेला सोझो, कुनै बेला नजरिया कसको के छ भन्ने कुरा हो। हजुर, र हामी धेरै कुरा नगरौँ, फेरि अर्को तपाईँको चाहिँ रचना सुनौँ। यहाँनिर तपाईँले अब असाध्यै राम्रो वाचन पनि राम्रो गर्नुहुन्छ र लेखन पनि तपाईँको गजब लाग्छ मलाई, र फेरि यति बेला कुन सुनाउनुहुन्छ? अर्को कविता भन्छु, कविताको शीर्षक आँसुले भिजेको मरुभूमि। आँसुले भिजेको मरुभूमि, हजुर, वाउ, हजुर। आमाको माया जस्तो घाम उतै छ, बाबाको छाया जस्तो जुन उतै छ, प्रेसीको स्पर्श जस्तो हावा र बहिनीले बनाएको शरबत जस्तो पानी हुँदै छ। वाउ, सम्झनाको तरेलीमा अल्झिएको केवल एक मुठी सास छ मसँग यहाँ। खल्तीको घाउ दुखेर खपी नसक्नु भएपछि हजुरबाको हस्तिहार बन्दकी राखेर आँसु लुकाउँदै अरब आएको हुँ आगो पठाउन अघिनोमा। भोकको भूकम्पले हल्लाएपछि घरको जग पुरै जिन्दगी दाउमा लगाएर कलिलो उमेरमा गाण्डी बुठाएको हुँ प्राण बचाउन परिवारको। जीवनको जङ्गलमा सपनाका सुसेलीहरू हाल्दै आफ्नै आँगनमा बसन्त बोलाएर भैँसको गीत गाउनुपर्ने बेला बिरानो बस्तीमा आएर आँसु बगाइरहेको छौँ। समयको सागरमा सम्भावनाको डुङ्गा खियाउँदै विश्वविद्यालयका उज्याला भित्ताहरूमा सुन्दर भविष्य सजाउनु पर्ने बेला तातो बालुवामा छाती भसिरहेको छ। बाँझो पल्टाइरहेको गोरुले निर्दयी हलीको चुटाई खाएछन्। अर्भकको लगातारको लाभ सहनु पर्दा सुरु सुरुमा अमरसिंहको आत्माले आफूलाई धिक्कारे जस्तो लाग्दछ। ऊँटहरूको बथानमा वर्षौँ बिताउँदा कति बेला आफै ऊँट भइसकेछौँ, अब त यातनाहरू मेरा लागि घोडालाई पुरा सरह भएका छन्। अदक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 50 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रगतसँग साँटेको रेमिटान्समा रियाल चुहाइरहेछ। धन्यवाद। अध्यक्ष डाक्टरहरूको यो लाइन फेरि म सुन्न चाहन्छु। अध्यक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 50 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रगतसँग साँटेको रेमिटान्समा रियाल चुहाइरहेछ। पहिलो यहाँनिर मैले शीर्षक नै मलाई निकै छोइसकेको छ, मरुभूमिमा आँसुको कुरा छ त्यहाँनिर, होइन, आँसुले भिजेको मरुभूमि, मरुभूमिमा आँसु भन्ने कुरा त अब के नै हो त्यहाँनिर, तर पनि हाम्रो जस्तो थुप्रै लाखौँ युवा युवती जस्तो अरबतिर काम गर्न जान्छ, होइन, हरेक शब्दमा त्यहाँनिर निकै ठुलो गहिराई छ, निकै ठुलो त्यहाँनिर चाहिँ एउटा त्यो भनौँ न बुझाइ छ। यी शब्दहरू सृजना गर्नका लागि परिवेश कस्तो चाहिन्छ, कुन परिवेशमा तपाईँ यस्ता शब्दहरू कोर्नुहुन्छ? त्यसको खासै यही परिवेश यस्तै भन्ने हुँदैन। अब यो एउटा पहिला त कुनै एउटा भावनाले चाहिँ अब छुनु पर्यो, होइन, पहिला मनमा एक किसिमको चाहिँ हुन्छ नि, कुनै कुराले छुनु पर्यो, अब यस्तो पो भन्ने मनलाई टच हुनु पर्यो पहिलो कुरा त, होइन, त्यसपछि अब त्यसका लागि चाहिँ शब्दहरू बिम्बहरूको अब खोजी चाहिँ लेख्दाखेरि हुनेको, त्यो भावलाई व्यक्त गर्नलाई कस्ता शब्दहरू बढी सुइटेबल हुन्छन्, कस्ता बिम्बहरू बढी उपयुक्त हुन्छन्, मार्मिक तरिकाले भन्न सकिन्छ कस्ता शब्दहरूद्वारा भन्ने कुरा पछि लेख्दाखेरि त्यो। हजुर, अहिले त अब कलेजहरू पनि छैन, होइन, तपाईँको शिक्षण पेसा पनि अहिले पूर्ण रूपमा ठप्प नै होला, यति बेला त समय प्रशस्त छ तपाईँसँग र देशको समयमा अब यो वैशाख जेठ अब असार तिन महिना पुरै घरमा बस्दाखेरि यस्तो रचना गर्ने त धेरै होइन, अलिअलि आर्टिकलहरू जस्तो पत्रकार साथीहरूले विभिन्न बेला आर्टिकलहरू लेखिदिए भन्छन् माग्छन्, त्यो सामान्य आर्टिकलहरू चाहिँ लेखियो जस्तो अनलाइनहरूतिर सेतो पार्टी अनलाइन खबर यस्तोमा भर्खरै भानुभक्तमाथि मैले लेखेका थिएँ, होइन, त्योभन्दा अगाडि गणतन्त्र दिवसको बारेमा त्यो विश्वनगरतीको बयानमाथि लेखेका थिएँ,
त्यस्तो छ। अनि कविता एक दुईवटा लेखेँ, छापियो हजुर, अनि त्यति धेरै लेख्ने त्यस्तो भएन। अब यो एकदम सुरुमा त त्रास पनि थियो, पछि अब कस्तो कस्तो पनि भयो। अनि पढ्ने काम चाहिँ बढी भयो, लेख्ने काम कम भयो। पढ्ने काम बढी भयो, के पढ्नुभयो यो यो बिचको समयमा तपाईँले चाहिँ? मैले चाहिँ मलाई के लागेको थियो भने एकचोटि फेरि त्यो आफ्नो जो कोर्सकै विषयहरू मैले जो एमएड एमए पढ्दाखेरि होइन क्याम्पसहरूमा पढाउने जो चिजहरू हो त्यसलाई चाहिँ अब त्यसको जो खास त्यो ग्रन्थहरू हुन्छ नि त्यो खास मुख्य मुख्य किताबहरू त्यसको त्यसको विद्वानहरूको तिनीहरू खोजेर तिनीहरू पढ्ने काम भयो। खासै साहित्य शास्त्रहरू यस्तो भाषा विज्ञानहरू पढियो, अनि अरू यो साहित्यिक किताबहरू पनि पढियो। सर हामी अन्त्य अन्त्यतिर छौँ, जाँदा जाँदै एउटा चाहिँ म फेरि सुन्न चाहन्छु र त्यसपछि हामी बिदा हुनेछौँ। एउटा कविता ल म पछिल्लो पटक यो लकडाउनमा मैले लेखेको कविता वैशाखमा चाहिँ यो अनलाइन खबरमा छापिएको थियो। वैशाखमा हो कि अब त्यो चैतमा हो, त्यो मजदुर दिवसको दिन मैले लेखेको सुनाउँछु। कविताको शीर्षक डोको बुन्ने दाई। जसले हुरीसँग मितेरी लायो, जसले हुरीसँग मितेरी लायो, धीरलाई जिन्दगीको गोरेटो बनायो, भुमरीमा पनि उभिन सक्ने महान योद्धाका अगाडि यी अग्ला अग्ला हिमालहरू कति होचा र कुड्का लाग्छन्। सगरमाथा तिम्रो कम्मर मुनि देखिन्छ डोकोबुन्ने दाई, सबैभन्दा शक्तिशाली मानिसौ तिमी, कमजोर नखान आफूलाई। जसले पखान खोदेर पानी निकाल्यो, बन्जरलाई बस्तीमा बदल्न जसले पसिनाको बादल खसाल्यो, उसैलाई खडेरीले खाएको देख्दा यी हरिया हरिया पहाडहरू कति सुक्खा र उजाड लाग्छन्। माहुरीले तिमीलाई गुरु मानेको छ डोकोबुन्ने दाई, सृष्टिकै श्रेष्ठ प्राणी हौ तिमी, अभिशप्त नसम्झ आफूलाई। शिवको बदला जसले सजाय पायो, सापटीमा जसले सर्वस्व गुमायो, पेटको घाउ दुखेर उसको आँखाको बाढी जब उर्लेर आउँछ, यी स्वच्छ र निर्मल नदीहरू कति फोहोर र दूषित लाग्छन्। तिम्रा धमिला आँसु निख्रिएर बनेको हो निलो समुद्र डोकोबुन्ने दाई, मेघ भएर गर्जिनुपर्छ अब, बाष्पीकरण गर आफूलाई। विधेयक र अध्यादेशका मस्यौदाले जहाँ व्यापारीले आफ्नो डायरी भर्छ, समाजवादी पार्टीको सरकारले जहाँ बहुराष्ट्रिय कम्पनीको विज्ञापन गर्छ, तात्रो किन्दा पनि कमिसन खोज्ने कुनै घुस्याहा मानिस जस्तो, यो सिङ्गो विश्व व्यवस्था कति भ्रष्ट र निकृष्ट लाग्छ। बाँस चिर्दा चिर्दा आफै चिरा चिरा भयो डोकोबुन्ने दाई, चिर्नै पर्ने चिज अर्कै रहेछ, अर्जाते र राख आफूलाई। माटो मुस्लिहरूको मुटुमा नङ्ग्रा गाडेर जहाँ गिद्धले लान्छ, भुइँ पुस्नेहरूको आन्द्रा भुनी सोहोरेर जहाँ ब्वासोले खान्छ, जहाँ मान्छेले मान्छेलाई स्वादले चपाउँछ, मान्छेकै खुन खाएर जहाँ मान्छे मताउँछ, सपनामा समेत तर्साउन आउने अत्याचारी शासकको अनुहार जस्तो, यो सभ्यता र समृद्धि कति क्रूर र बर्बर लाग्छ। भालुसँग भिडेर जसरी निगाला ल्याउँछ बेगबाट डोकोबुन्ने दाई, आसुरी युगसँग लडेर त्यसै गरी एक एक हिसाब लिनुपर्छ, इस्पात बनाऊ आफूलाई। प्रभुका चरणमा प्रसाद चढाएपछि जहाँ सारा पाप मोचन हुन्छ, कालोलाई सेतो बनाउन जहाँ अनेक प्रपञ्च रचिन्छ, भगवानको नाममा भावनाको व्यापार हुने मन्दिर मस्जिद गुम्बा र चर्चहरू कति कुरूप र अपवित्र लाग्छन्। चोया गाँथेर बुनेका हौ तिमीले यो डालो जस्तो दुनियाँ, ए डोकोबुन्ने दाई, असली ईश्वर त तिमी रहेछौ, मेरो सलाम छ तिमीलाई, धन्यवाद। वाउ, निकै मन छुने र मलाई चाहिँ योभन्दा अझै मैले यहाँनिर टिपेको एउटा शब्द, बाँस चिर्दा चिर्दै आफैलाई चिरेको मान्छे, बाँस चिर्दा चिर्दै आफै चिरा चिरा भयो, चिर्नै पर्ने चिज अर्को रहेछ। आहा, कस्तो गजब! र साँच्चै यो तपाईँले नबुझिकन परिवेश नजानिकन कसले नै यस्तो कुराहरू लेख्न सक्छ र कसले नै यस्ता शब्दहरू सिर्जना गर्न सक्छ र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। हवस्,
हजुर हजुर, दिनेश एफएममा मलाई यसरी आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, दिनेश एफएम परिवारलाई नमस्कार। हस्, हामीसँग हुनुहुन्थ्यो सोझो गाउँले, उहाँका रचनाहरू विशेष गरेर कविता हामीले तपाईँको साथमा राखेका छौँ। कार्यक्रमको निर्धारित समय पनि सकियो, सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा एउटा अनुरोध म तपाईँलाई गरिहाल्छु कि कार्यक्रममा तपाईँका पनि आफ्ना कुनै पनि सिर्जनाहरू छन्, कुनै पनि विषयवस्तुमा रहेर कुराकानी गर्न मनपर्छ भने तपाईँलाई कार्यक्रम शुभ प्रभातमा जहिले पनि स्वागत छ, जुनसुकै अवस्थामा पनि स्वागत छ। हामीलाई 410-216 फोन गरेर तपाईँले आफ्नो नाम र नम्बर चाहिँ टिपाउन सक्नुहुन्छ, कुन चाहिँ विषयवस्तुमा रहेर कुराकानी गर्ने, के विषयवस्तुमा रहेर कुराकानी गर्ने। यी र यस्तै कुराहरू गर्दै जाँदा आजका लागि मैले पनि बोल्नुपर्ने बाँकी कुरा अर्को दिन बोल्नेछु। आजका लागि बिदा हुन्छु, हस्त नमस्ते।